तपाईँहरू सबैजनालाई जय मङ्गलको न्यानो अभिवादन टक्राउन चाहन्छु. स्वीकार्नुहोस् जय मङ्गल. जय मङ्गल. म मेरो परिचयबाट नै आफ्नो केही कुराहरू राख्न चाहन्छु. म प्रतीक्षा तामाङ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको अध्यक्ष हो. र अहिले चाहिँ अब हाम्रो आसन्न 2079 साल यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा चाहिँ मैले पनि उम्मेदवारी दिएको छु. मेगाङ गाउँपालिका वडा नम्बर मेगाङ गाउँपालिकाको अध्यक्षको निमित्त मैले उम्मेदवारी दिएको छु. तपाईँहरू सबैजनालाई एक खालको लस्सो फ्याफुल्ला नमस्कार टक्राउन चाहन्छु. विशेष गरी आजको यो हाम्रो भेटघाट, विशेष गरी हाम्रो आजको यो एक खालको चुनाव प्रचार प्रसार कार्यक्रममै हाम्रो मेगाङ गाउँपालिका वडा नम्बर 1 आइपुगेको छौँ हामी होइन. तपाईँहरूलाई अब तपाईँहरूले धेरै म बर्सुनचेतमा यो मूलवासी मङ्गोलको यो कार्यक्रमहरू लिएर आज तेस्रो पटक गाउँ बस्तीमा टेक्दैछु. तपाईँहरूले पनि धेरै कुराहरू सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ. पक्कै पनि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोल शब्द नै सुन्नु भएको चाहिँ नसुन्नु भएको त कोही पनि हुनुहुन्न होला भन्ने मलाई एक खालको विश्वास छ. किनभने अब तपाईँहरूको मेगाङ गाउँपालिकाको यो वडा नम्बर 1 बर्सुनचेतमा पनि हामी 5-6 अगाडिदेखि नै एक खाले राम्रोसँग निरन्तर रूपमा लाग्दै खट्दै आइराखेको व्यक्तित्वहरू पनि हुनुहुन्छ. कोही प्रवासमा हुनुहुन्छ, कोही घर देशमै, कोही परदेशमै हुनुहुन्छ. पक्कै पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के चाहन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई जितायो भने तपाईँहरूले के पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ आज म लगायत हाम्रो अन्य उम्मेदवारज्यूहरू पनि हुनुहुन्छ, उहाँले पनि राख्नुहुनेछ. तपाईँले यहाँ ब्यानरमा देख्न सक्नुहुनेछ हाम्रो मेगाङ गाउँपालिकाको निमित्त एउटा नारा नै छ, पारदर्शी स्वच्छ समृद्ध र नमुना मेगाङ बनाउने हाम्रो प्रतिबद्धता भनेको छ. जुन पारदर्शी भनेको चाहिँ अब अहिलेसम्म जति पनि जुन पनि राजनीतिक दलहरू जितेको छ त्यो राजनीतिक दलहरूले चाहिँ त्यो खालको पारदर्शिता देखाउन सकिराखेको छैन. तर मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि तपाईँहरूले जिताउनु भयो भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कहाँबाट कति खालको बजेट आयो, कस्तो के भयो भनेर सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि राखेर तपाईँहरूलाई जनता सामु जुन सार्वजनिक रूपमा देखाउनेछ. त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको यो तपाईँहरूले घोषणा पत्र अथवा हाम्रो प्रतिबद्धता नै छ. हामीले जितायो भने चाहिँ के गर्छौँ भनेर हामीले 20 जुन बुधाहरू टिपेका छौँ त्यसमा तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ. अथवा तपाईँहरू पढ्न नसक्नुहुनेहरूले नहुनेहरूको लागि चाहिँ अब पढ्न सक्नुहुनेहरूले पढेर पढाएर सुनाइदिनु होला. पक्कै पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दलहरू चाहिँ तपाईँ हाम्रै निमित्त खोलेको राजनीतिक दल हो. नेपालमा अन्य जति पनि एमाले भन्ने राजनीतिक दल छन्, कङ्ग्रेस भन्ने छन्, माओवादी भन्ने छन्, अरू राप्रपा भन्ने राजनीतिक दलहरू चाहिँ यो देशको मूलवासी नाक थेप्ची आँखा चिम्सी मान्छेहरूको लागि खोलेकै होइन. हामी जस्तो मान्छेहरू बन्नुपर्छ भनेको भनेर बनाएको नै होइन. उनीहरू त उनीहरूको बाबुबाजीलाई दुःख गर्नको निम्ति दुःख गरेर उनीहरू नै यो देशको शासक बन्नको लागि, उनीहरू नै यो देशको मालिक बन्नको लागि, उनीहरूले नै राज सदा सर्वदा राज गर्नको लागि भनेर खोलेको राजनीतिक दल हो. तर मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दलले चाहिँ तपाईँ हामी जस्तै अनुहार बोकेका, तपाईँ हामी जस्तै मान्छेहरूले नै जिताउनुपर्छ, यो ठाउँको नेतृत्व होइन यो देशको नेतृत्व नै तपाईँ हामी जस्तो मान्छेहरूले नेतृत्व गर्नुपर्छ, तपाईँ हाम्रो हितको लागि पनि त्यो खालको नीति नियम कानुनहरू बनाउनुपर्छ भन्ने त्यो खालको राजनीतिक दल हो. तपाईँ हामी पनि यो देशको मालिक बन्नुपर्छ, शासक बन्नुपर्छ भन्ने राजनीतिक दल हो मङ्गोल नेसनल अर्गनाइजेसन. अरू कङ्ग्रेस भन्ने राजनीतिक दलले, एमाले भन्ने राजनीतिक दलले, माओवादी भन्ने राजनीतिक दलले के भन्छन् भने हामीलाई चुनाव लागेपछि बाइकमा पेट्रोल हालिदिन्छन्, यता घुम्न लाउँछन्, उता घुम्न लाउँछन्, हामीलाई त अराउटे भराउटे कुराउटे खेताला र गोठाला मात्र बनाइराखेको छ. तर मङ्गोल नेसनल अर्गनाइजेसनले त हामीलाई शासक बन्नुपर्छ, हाम्रै छोराछोरीले यो देशको राष्ट्रपति चलाउनुपर्छ, प्रधानमन्त्री चलाउनुपर्छ, यो देशको मन्त्रालयहरूमा चाहिँ तपाईँ हाम्रै छोराछोरी पुग्नु पर्दछ, अनि मात्रै यो देशको असली रूपमा विकास हुन्छ, अनि मात्रै हामीलाई न्याय हुन्छ, अनि मात्र हामी स्वतन्त्र रूपमा बाँच्न सकिन्छ, यही देशको नागरिक भएको आभास चाहिँ त्यतिखेर मात्र पाउन सकिन्छ भनेर चाहिँ खोलेको राजनीतिक दल हो. त्यो राजनीतिक दलले चाहिँ यसो भन्छन्. तर तपाईँले देख्न सक्नुहुनेछ उदाहरणकै निमित्त हाम्रो मेगाङ गाउँपालिकाको हकमा कुरा गर्ने हो भने हाम्रो आशा दाई जित्नु भएको छ है. पहिला 5 कार्यकाल हामीले उहाँलाई हेरिसकेको छ. उहाँलाई हेरिसके पछाडि के भयो भन्दाखेरि उहाँले पनि अब आफ्नो तवरबाट त गर्नुभयो होइन, के कति सकिन्छ होइन, आफ्नो तवरबाट गर्नुभयो. फेरि पनि अब एउटै मान्छेले नेतृत्व गरिरहनु पर्छ भन्ने होइन क्या. एकचोटि 5 भनेको त 2-3 होइन नि त. उसले पटक पटक त्यही मान्छेले नेतृत्व गर्नुपर्छ, त्यो समाजको नेतृत्व गर्नुपर्छ भन्ने होइन. 5 आफूले चलाइसकेपछि अरूलाई पनि छोडिदिनु पर्दछ. आफै मै मात्र खाऊ, मै मात्र लाऊ भन्ने प्रविधि चाहिँ तपाईँ हामीमा हुन हुँदैन. तपाईँ हामी सबैलाई पुर्याउने कामहरू गर्नुपर्दछ. अब उहाँको हकमा पनि हामी जिल्लातिर जाँदा, अट्टा अदालततिर जाँदा मेगाङको नाम सुन्दै हाँस्छ. किनभने नेतृत्व गर्ने मान्छेले आफ्नो सिग्नेचर मात्र गर्न आउँछ त्यो भन्छ.
गर्न आउँदैन, विकास योजनाको नीति निर्माणको त्यो भिजनको कुराहरू त शून्य नै छ, केही पनि छैन। त्यही भएर मेगाङ भन्ने बित्तिकै हाँस्छन् क्या, अदालतमा पनि हाँस्छ, सिडियो कार्यालयमा त हामी त गइरहन्छ नि त पटक पटक, अनि त्यहाँ त हाँस्छ, गवार हुन्छ क्या, त्यो मेगाङ त गवार हुन्छ। किनभने त्यहाँको प्रमुख अब 5 वर्षसम्म त मेगाङको अभिभावक भनेर चाहिँ हामीले कसलाई त्यो जितेर पठाएको मान्छेले चाहिँ जिताएर पठाएको मान्छे हो नि त, तपाईँ हाम्रो ठाउँ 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 ठाउँको बहुमत लिएर गएको मान्छे हो नि त, तपाईँ हाम्रो बहुमत लिएकै मान्छेले नै तपाईँ हाम्रो हकको निमित्त नि बोल्न सक्दैन, हितको निमित्त पनि बोक्न सक्दैन, अधिकारको निमित्त नि बोल्न सक्दैन, सेवा असुविधा विकासको निमित्त पनि बोल्न सक्दैन। अरूले जति दियो त्यति मात्रै थाप्ने, अरूले दिएको कुरा थापेर ल्याएपछि फेरि हामीलाई बाँडेर दिन्छ त, आफै आफै मात्रै खाने, आफै आफ्नै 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 डोजर लगाउने, आफ्नै आफ्नै समिति बनाउने, आफै आफै काम गर्ने। हामी जनता चाहिँ हेरेको हेरे हेरेको हेरेकै भन् एउटा टिकटक छ नि, हामी चाहिँ हेरेको हेरे हेरेको हेरे भन्छ नि, अहिलेसम्म त हामीलाई त्यस्तै भनाइराखेको छ नि त, हो कि होइन? अब यो चाहिँ हामी यो भनेको चाहिँ यो अवस्थाहरू सिर्जना हुन नदिनको निमित्त चाहिँ तपाईँ हामीले एकदमै विवेक पुर्याउनु पर्दछ। निर्वाचन भनेको चाहिँ 5 वर्षसम्म त्यो गाउँपालिकाको नेतृत्व, त्यो गाउँपालिकाको जनताहरूको भविष्य चाहिँ एउटा कुन नेतृत्वलाई सुम्पिने भन्ने समय हो। त्यही भएर यो मङ्गल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल चाहिँ तपाईँ हाम्रै निमित्त बनेको रहेछ नि त, तपाईँ हाम्रै निमित्त खोलेको राजनीतिक दल रहेछ नि त। अब चाहिँ तपाईँहरूले हाम्रै निमित्त खोलेको राजनीतिक दललाई नेतृत्व सुम्पिएर 5 वर्षसम्म हामीलाई विश्वास गरेर अगाडि बढाउनु भयो भने म तपाईँहरूको अगाडि एक खालको क्वेसन खान्छु, एक खालको प्रतिबद्धता जाहेर गर्छु, एक खालले प्रण गर्छु कि हामीलाई जिताउनु भयो भने हामीले गर्न सकिने कुनै पनि हर तरहको साथ सहयोग तपाईँहरूको साथमै रहेर हामी गर्नेछौँ। तपाईँहरूको विकासको निमित्त, तपाईँहरूको भलाइको निमित्त, तपाईँहरूको हितको निमित्त हामी म लगायत मेरो टिम चाहिँ एकदमै दिलो ज्यानले खटेर चाहिँ तपाईँहरूको निमित्त गर्नेछौँ। तपाईँहरूले स्पष्ट रूपमा भन्नुहोस् हामीलाई के चाहिएको छ, के गर्नुपर्छ। तपाईँले तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यसपालि जिताइदिनु हुनको निमित्त सम्पूर्णमा अब एकदमै 10 औँला जोडी एकदमै बिन्ती बिसाउन चाहन्छु। पक्कै पनि यो समय भनेको चाहिँ खेलखेली समय होइन, हाम्रो मान्छे नेतृत्व बनाउने, हाम्रो मान्छे मालिक बनाउने बाटो हो, हाम्रो मान्छे शासक बनाउने बाटो हो। अहिलेसम्म त हामीलाई त खेताला मात्रै, गोठाला मात्रै, नोकर मात्रै बनाएर राखिराखेको छ। त्यही भएर अब म प्रदीक्षा तामाङ मेगाङकै छोरी हो, मैले पनि 12 कक्षासम्म हाम्रो मेगाङमा त अब 12 कक्षासम्म मात्रै पढाएछ, 12 कक्षासम्म मैले भूमिदेवी भन्ने विद्यालयमा नै पढेर मैले ब्याचलर बटार क्याम्पसमा गरेर म अहिले आरआर क्याम्पसबाट मास्टर्स डिग्री गर्दैछु राजनीति शास्त्रमा नै। मेगाङमा पनि योग्यता क्षमता भएका मान्छेहरू पनि छन्, योग्यता क्षमता भएका मान्छेहरूले चाहिँ सदैव पर्दा पछाडि नै राखिराखेको कारणले तपाईँ हाम्रो नेतृत्व गर्ने, तपाईँ हाम्रो हित गर्ने, तपाईँ हाम्रो भलाइ गर्ने मान्छेहरूलाई अगाडि नबढाएकै कारणले तपाईँ हाम्रो विकास नभएको, तपाईँ हाम्रो अधिकार नलेखेको, तपाईँ हाम्रो भाषा बोलेर त्यो अदालततिर जानुहोस् त, पाखे आयो यार, पाखेको भाषा बोल्छ, गाई खाने भाषा बोल्छ, मान्छे मार्ने भाषा बोल्छ भन्छ क्या। हामीलाई त जन्मिने बित्तिकै आमाले त्यही भाषा सिकाउँछ, कति मिठो लाग्छ, कति प्यारो लाग्छ, आमाले सिकाएको भाषा त्यही भाषा बोल्न पाउँदैन हामीले, उनीहरूले चाहिँ बोलिराखेको हुन्छ, उनीहरूको त आमाले जन्मिने बित्तिकै भाषा, उनीहरूले त्यही भाषा सिकेको हुन्छ, त्यही भाषा बोल्छन्, अनि हामीले पनि नजानी नजानी त्यही भाषा जबरजस्ती बोल्नुपर्ने बाध्यताहरू कसले बनायो भन्दाखेरि त नेतृत्व तहमा जो पुग्छ त्यसैले त्यसरी बनाउँदो रहेछ नि त। त्यो चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्ने, विचार पुर्याउनु पर्ने छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले लगाउनु भएको गुण चाहिँ कहिले पनि बिर्सिँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले भोट हाल्नुभयो भने भोलि तपाईँ हाम्रो छोरा नाति पनि यो बसुन्चेतको मात्रै नेता बन्ने होइन, मेगाङ गाउँपालिकाको बनिन्छ, जिल्ला सभाको बनिन्छ, प्रदेश सभाको बनिन्छ, केन्द्र सभाको बनिन्छ, र विभिन्न त्यो संसद भवनसँग पुग्ने र पुर्याउने आँट क्षमता चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग मात्रै छ। नागथेप चाहिँ आँखा चिम्चे, अहिले जति पनि अरू राजनीतिक दलमा हाम्रो मान्छेहरूलाई चाहिँ टिकट पाउँछ नि, अलिअलि मान्छेहरूलाई बसुन्चेतमा, जस्तै दल एमालेकै कुरा गरौँ न, बसुन्चेतमा दलसिंह दाईले किन टिकट पाए त भन्दाखेरि दलसिंह दाई बाहेक त यहाँतिर हाम्रै अनुहार बोकेको मान्छेहरू मात्रै छन् नि त। हाम्रो मान्छेहरूलाई प्रयोग गरेन भने, हाम्रो मान्छेहरूलाई टिकट दिएन भने उनीहरूको टिकट लिने मान्छे नै त छैन। हाम्रो मान्छेहरूले सबैले बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आइदिनुहोस् न, उनीहरूको पार्टी टिक्छ त, उनीहरूले राज गर्न पाउँछ त, उनीहरूको बहुमत नै पुगेन, कोरमै पुग्दैन, नपुगिसके पछाडि उनीहरूले चाहिँ हाम्रो मान्छेलाई किनेर हुन्छ कि, फकाएर हुन्छ कि, षड्यन्त्र गरेर हुन्छ कि, बाध्यतामा पारेर हुन्छ कि, उनीहरूको पार्टी उनीहरूको घर हो क्या। यो एमाले काङ्ग्रेस माओवादी भनेको चाहिँ उनीहरूको घर जोगाउनको निमित्त हाम्रो आफ्नो घर फुटाएर उनीहरूको आफ्नो घर जोगाइराखेको, बचाइराखेको अवस्थाहरू छ। अब यो अवस्थाहरू चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ तपाईँ हामीले देख्न सकिँदैन, यो नाङ्गो आँखाले देख्न सकिने कुरा नै होइन, यो त तपाईँ हामीमा राजनीतिक चेतना हुनुपर्दछ। राजनीतिक चेतनाको लेन्स, राजनीतिक चेतनाको चस्माबाट हेरेपछि मात्रै त्यो कुराहरू देख्न सकिन्छ। त्यही भएर मङ्गोल नेसनल अर्गनाइजेसनले त
चुनाव आउँदा मात्रै गाउँमा आउने होइन नि त, हामी त चुनाव नआउँदा पनि गाउँमा आएको थियो, तपाईँहरूले थाहा छ होला नि होइन, तपाईँले देख्नुभएको थियो नि होइन, मैले माक्लो गाउँमा त्यो एउटा चौतारामा बसेर प्रशिक्षण दिएको थियो म, अहिले त्यतिखेर म कति 22-23 वर्षको थियो भने अहिले म 25-26 वर्ष हुँदैछु। तपाईँहरूको निमित्त केही गर्छु भनेर म पनि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन बोकेर, मङ्गोल नेसनल अर्गनाइजेसनको झोला बोकेर 5-6 वर्षदेखि निरन्तर रूपमा लागिराखेको छु। त्यो चाहिँ के को लागि मात्र भन्दा, म प्रतीक्षा वाइवा तामाङ बन्नको लागि मात्रै दौडेको होइन, त्यो दौडधुप गरेको होइन, मैले पनि यो समाजको निमित्त होइन, यो देशको निमित्त केही गर्न सक्छ कि होइन, तपाईँहरू मेगाङ गाउँवासीको निमित्त जुन समस्यामा परिरहेको छ, जुन मारमा परिरहेको यो पीडाहरूलाई, तपाईँहरूको यो चराइरहेको घाउहरूलाई चाहिँ के मलम लगाउन सक्छु कि भनेर अगाडि बढेको हो। त्यही भएर यसपालि चाहिँ तपाईँहरू सबैजनाले विश्वास गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीलाई शासक बनाउने बाटोमा, मालिक बनाउने बाटोमा एकचोटि भोट हालेर एउटा मौका दिनुहोस्। 5 वर्षसम्म हेर्नुहोस्, तपाईँहरूले जिताइसक्नु भएपछि तपाईँहरूको समस्या के कसो हो हामी आफै नै बुझ्न आउँछौँ। तपाईँहरू हामीसँग धाउन आउनु पर्दैन, हामी आफै नै आउँछौँ कुन दिन आउनु पर्ने हो। त्यसै गरी अब हाम्रो मेगाङ गाउँपालिकाको जुन वडा नम्बर 1 वडा अध्यक्षको निमित्त हाम्रो सुप्री बहादुर गुरुङ दाई उठ्नु भएको छ, उहाँ पनि अब पहिलादेखि नै अब लागिराख्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनमा, एक खालको आस्था राखेर अगाडि बढ्नु भएको हो। त्यस पछाडि उहाँले पनि एक खालको भूमिका निभाइराख्नु भएको छ होइन, त्यही भएर उहाँलाई पनि अब हेर्नु होला, यो समाजको लागि, यो वर्षुञ्जेतको लागि उहाँले पनि धेरै कुराहरू गर्न सक्नुहुनेछ, गर्छु नै भनेर लागि परिराख्नु भएको छ। त्यही भएर तपाईँहरूले उहाँको सबै सम्पूर्ण टिम, हाम्रो कल्पना घले महिला सदस्य उठ्नु भएको छ, कबीर लामा तामाङ खुल्ला सदस्यमा उठ्नु भएको छ, डालमाया घले चाहिँ उहाँ खुल्ला सदस्यमा उठ्नु भएको छ। त्यही भएर मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरूलाई तपाईँहरूले सक्नुहुने जुन अमूल्य मतदान, त्यो मतदान भनेको चाहिँ बेच्ने कुरा नै होइन क्या, त्यो मतदान बेच्नु भनेको चाहिँ हामी आफैले आफैलाई खसी बोका जसरी बेच्नु सरीभरि नै हो। त्यही भएर सबैभन्दा तुच्छ र नराम्रो काम भनेको चाहिँ मतदान, मत बेच्नु भन्ने कुरा हो। मत बेच्नु भनेको चाहिँ आफ्नो मूल्य तोकेर आफैले बेच्नु सरह नै हो भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै, यसपालि चाहिँ तपाईँहरूले आँखा चिम्लेर अग्नि परीक्षाको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेर तपाईँहरूको सातवटै चाहिँ छाप चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भाले चुनाव चिन्हमा हालिदिएर हामीलाई अब एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो हाम्रो बागमती प्रदेशको बेसमा अथवा हाम्रो नेपालकै बेसमा पनि आफ्नो चुनाव चिन्हसहित आफ्नो गाउँमा यसरी नेतृत्व गर्न पाएको चाहिँ प्रथम पटक हो। पहिलो पटकमा नै तपाईँहरूले जिताइदिनु भयो भने एक खालको इतिहास रच्ने कुरा हो। हामी एमालेबाट जिते पनि इतिहास रच्दैन, कङ्ग्रेसबाट जिते पनि इतिहास रच्दैन, माओवादीबाट जिते पनि इतिहास रच्दैन, किनभने इतिहास भनेको पहिलो कुराको हुन्छ, कसैले पनि गर्न नसकेको कुराहरूको मात्रै इतिहास हुन्छ। त्यही भएर तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दलको उम्मेदवारहरूलाई जिताइदिनु भयो भने ऐतिहासिक चाहिँ हामी जित्नेहरू मात्रै हुँदैन, तपाईँहरू पनि ऐतिहासिक नै हुन्छ, ऐतिहासिक मतदान गरेका भोटरहरू हुन्छ। त्यही भएर त्यो इतिहासमा नाम लेख्ने, इतिहासमा त्यो सुनौलो अक्षरमा नाम लेख्ने, तपाईँ हाम्रो मान्छेलाई, तपाईँ हाम्रो सन्ततिलाई शासक बनाउने, तपाईँ हाम्रो गाउँ घर बाटोको विकास गर्ने, तपाईँ हाम्रो अस्तित्व रक्षा गर्ने कुराहरूमा चाहिँ तपाईँहरूले हेलचेक्राइ नगरिदिनु होला। पक्कै पनि हामी भनेको चाहिँ मङ्गोल हो, तर देशको मूल कानुन संविधानमा त मङ्गोल भनेर कतै पनि लेखेको छैन। किन लेखेको छैन भन्दा चाहिँ हामी मङ्गोल भनेर लेख्ने बित्तिकै हाम्रो सबै हक अधिकार पूर्ण रूपमा सबै कुराहरू जोडेर आउने रहेछ। त्यो कुराहरू चाहिँ हामीले मङ्गोल भनेर आफैले चिन्यौँ भने, हामी चेतनशील भयो भने हामीले पनि अधिकार खोज्छ, बराबर अधिकार दिनुपर्छ भनेर हामीलाई मङ्गोलको ठाउँमा कहिले जनजाति भनिराख्यो, जनजाति भन्दा पहिले हामीलाई मतवाली भनेको, त्यस पछाडि मतवाली भन्दा अगाडि पनि त हामीलाई चाहिँ पाखे भुस्तिक्रे खर्पने स्वाठे डोके डाक्रे नामले खेताला गोठाला फिरन्त्याहरू भन्ने रहेथ्यो। त्यस पछाडि चाहिँ हामीलाई जनजाति 2046 सालबाट मात्र भन्न थालेको रहेछ, 2052 सालबाट हामीलाई, 2051 सालबाट चाहिँ हामीलाई आदिवासी भन्न थालेको रहेछ। जब जब डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यो देशको चाहिँ हामी मङ्गोल हो, हाम्रो अस्तित्व चाहिँ मङ्गोल हो भन्न थाल्यो, त्यस पछाडि चाहिँ उनीहरूले जनजाति भन्ने शब्द जन्माएको रहेछ। जनजाति भन्ने शब्द त वास्तवमा त देशै नभएको मान्छे रहेछ, घरै नभएको मान्छे रहेछ। अनि हामीलाई त देशको मूल कानुन संविधानमा जनजाति लेख्नु भनेको चाहिँ हामी देशै नभएको मान्छे शरणार्थी हो भनेको, यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु पर्दछ। अनि आदिवासी भनेको चाहिँ आदिमकालमा बाहिरबाट बसाइ सरेर आएको मान्छे भनेको छ, वास्तवमा त 1495 बसाइ सरेर आएका त खस आर्यहरू हुन्। अब उनीहरूले जतिसुकै मिठो कुरा गरे पनि, चिल्लो कुरा गरे पनि, बाहुन छेत्रीले नेतृत्व गरेको राजनीतिक दलहरूले चाहिँ हामीलाई देशै नभएको मान्छे, अस्तित्वविहीन मान्छेहरू बनाइराखेको छ, घुमन्ते फिरन्ते शरणार्थी विदेशी बनाइराखेको छ।
त्यही भएर हामीले चाहिँ हामी विदेशी होइन, हामी यही भूमिमा उत्पत्ति भएको निम्चुसाप र उरिन ठुङ्गोला भन्छ नि हाम्रो मम्मीमाहरूले, हामी चाहिँ यही भूमिमा उत्पत्ति भएको मूलवासी भूमिपुत्र भएको हुनाले यो सबै कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुँदछ। यो कुराहरू बुझ्न सकेन भने हामीले कहिले पनि पूर्ण रूपमा हक अधिकार र कानुन अस्तित्वहरू पाउन सकिने छैन भन्दै तपाईँले आफ्नो अमूल्य मतदान चाहिँ यसपालि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह गोर्खाको भारीमा नै हालिदिनु होला। तपाईँले त्यसो गर्नुभयो भने, तपाईँले त्यो गुण लगाउनु भयो भने, तपाईँले लगाउनु भएको गुण कहिले पनि बिर्सिने छैन। तपाईँ हामी सँगै, तपाईँ हामी सधैँ सँगै रहेर साथ गर्नेछौँ, सहकार्य गर्नेछौँ। तपाईँहरूको पीडा मर्खा के हुन्छ, जस्तै तपाईँहरूलाई अहिले हाम्रो वर्षुञ्चेकमा मात्रै नभएर नुवाकोटकै हातमा विभिन्न देशैभरि यस्तो खालको समस्याहरू छन्। जस्तै वृद्ध वृद्धहरूले भत्ता त पाउँछन् तर त्यो भत्ता लिनको निमित्त ब्याङ्कमा जानुपर्छ, लाइन जानुपर्छ, यति झमेला हुन्छ। जुन ब्याङ्कमा हामी पढेको मान्छेहरू जाँदा पनि त यति धेरै अल्मलाउँछन्, यति धेरै गाली गर्छन्, यति धेरै नराम्रो व्यवहारहरू खेप्छन्। बिचरा हाम्रा मम्मीहरूले न तिनीहरूको भाषा बुझ्छन्, न तिनीहरूको टेक्नोलोजीको बारेमा नै थाहा छन्। तैपनि हाम्रो मान्छेहरूले जानी नजानी त्यो भत्ता खान भनेर लाइन चाहिँ बसिरहनु परेको छ, त्यो बिहानदेखि बेलुकासम्म बस्नुपर्छ, कहिले त त्यसै फर्किनुपर्छ। त्यो समस्याहरूबाट दूर गराउनको निमित्त हामीले सुपेपादुर तामाङलाई तपाईँले वर्षुञ्चेतको वडा अध्यक्ष बनाउनु भयो भने हामी त्यो भत्ता चाहिँ तपाईँहरूको वर्षुञ्चेतमै ल्याउने, एक दिन तपाईँहरूको गाउँमै बाँड्यो भने त कति सहज हुन्छ नि त। तपाईँहरूको पट्टा चाहिँ बटुलेर तपाईँहरूको गाउँमा बाँड्ने कुराहरू लगायत तपाईँहरूको हाम्रो यो तामाङ भाषा होइन, भाषाहरूलाई चाहिँ संरक्षण गर्ने, पढाउने कुराहरू, जोगाउने कुराहरू चाहिँ राख्नुपर्दछ। भाषा छैन भने त हामी मर्दो रहेछ। संसारको एकदमै ठुलो दार्शनिक मान्छेले के भनेको रहेछ भने, कुनै पनि देशलाई नष्ट गर्नु छ भने त्यो देशको वास्तविक इतिहास चाहिँ जलाइदिनुपर्छ अरे, वास्तविक इतिहास चाहिँ थाहा दिनु हुँदैन अरे कि, त्यहाँको मान्छेहरूलाई जलाइदिनुपर्छ भनेको चाहिँ नष्ट गरिदिनुपर्छ अरे। अनि कुनै पनि समुदायलाई नष्ट गर्नु छ भने तिनीहरूको भाषा जलाइदिनुपर्छ अरे, तिनीहरूको लिपि जलाइदिनुपर्छ अरे। अहिले नेपालमा हाम्रो तामाङ भाषा त बोल्छ तर त्यसको लिपि छैन। 30,000 बढी लिपिहरू मङ्गोलहरूको लिपि जलाइदिएको छ। कसले भन्दाखेरि त यो देशको शासक बाहुन र क्षेत्रीहरूले जलाइदिएको छ। त्यो कुराहरू त हामीलाई थाहा छैन। लिपि नभइसके पछाडि हामी चाहिँ जिउँदो हुँदैन, हामी चाहिँ मान्छे जस्तै मान्छे हुँदैन। जस्तै जनजाति चाहिँ कस्तो मान्छेले भनिन्छ भने, जसको आफ्नो भाषा धर्म भाषा छैन, धर्म छैन, संस्कार संस्कृति छैन, त्यो मान्छेहरूले चाहिँ जनजाति भनिने रहेछ। अहिले देशमा, यो देशमा हामीलाई जनजाति बनाउनकै निमित्त के गरिराखेको छ भने, हामीलाई तामाङ भाषा बोल्न दिँदैन है, तामाङ भाषा बोल्न दिन्छ त त्यो पटराखेर स्कुलतिर कतै पनि बोल्नै दिँदैन हामीलाई। जबरजस्ती यो नेपाली भाषा बाहुनको भाषा सिक्नुपर्ने भएर उनीहरूको भाषा सिक्नै पर्ने हुन्छ। अनि हामीलाई जनजाति बनाउनको निम्ति हाम्रो भाषा जलाइदियो, इतिहास पनि जलाइदियो, हाम्रो वीरको कथा, हाम्रो बाजेहरूको कति मिठो, कति धेरै सङ्घर्ष गरेका, देशका लागि कति धेरै गरेका मेरीहरूको कति कथा रहेछ नि त नि। तर त्यो कथा गाथा, त्यो वीरताका, त्यो सुनौला अक्षरले लेखेका इतिहासहरू चाहिँ सुरक्षित रूपमा छैन, त्यो चाहिँ उनीहरूले जलाइसकेको छ। हामीलाई जनजाति बनाउने एकदमै ठुलो कुचेष्टा गरिराखेको छ। यो समस्याहरूबाट दूर गर्नकै निमित्त पनि, हामी मान्छे जस्तो भएर बाँच्नको निमित्त, जुन अधिकार सम्पन्न हुनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमै भोट हाल्नु पर्दछ तपाईँहरू सबैजनाले भन्दै म धेरै कुरा राख्न चाहन्न। धेरैजना उम्मेद्वारहरू हुनुहुन्छ, त्यही भएर एकचोटि मात्रै तपाईँले यो सातैवटा चुनाव चिन्हमा, तपाईँले यो पालिकाको प्रमुखमा चाहिँ म आफै नै उठेको छु भन्ने कुरा फेरि पनि दोहोऱ्याउन चाहे। तपाईँले अहिले भोट हाल्ने बेलामा चाहिँ मिस्टेक नगरिदिनु होला, गलत नगरिदिनु होला। म पनि तपाईँहरूकै छोरी चेली हो, मैले टिकट पाउनु भनेको र तपाईँहरूको छोरीले टिकट पाउनु भनेको चाहिँ एउटै नै हो। म जित्नु भनेको चाहिँ फेरि प्रतीक्षा तामाङ मात्रै जित्नु होइन, हामी मेगाङवासी नै जित्नु हो। म तपाईँहरूको हितको निमित्त, तपाईँहरूको भलाइको निमित्त चाहिँ एकदमै दिलो ज्यानले लाग्नेछु। पहिलादेखि पनि लाग्दै आइराखेको हो, त्यो लाग्दै आइराखेको कुराहरू तपाईँले देख्नु भएन होला, तर म यो गाउँ बस्तीमा झोला बोक्दै आएको भनेको चाहिँ कसैले ल तिमी खाजा खाऊ भनेर 1,000 दिएर गएको होइन, ल तिमी त्यो बाटोमा खाजा खाऊ त्यो लुगा फाटो फाट्यो होला भनेर कसैले 2,000-3,000 दिएर लागेको होइन। म मेरो समाजलाई जगाउँछु, म यो समाजमा पनि राजनीतिक रूपमा चेतनशील बनाउँछु, र यो हाम्रो अनुहार बोकेका मान्छेहरूलाई पनि हाम्रो माग मुद्दा बोकेर चाहिँ संसद भवनसम्म छिराउनु पर्छ भन्ने महान उद्देश्य बोकेर चाहिँ म त्यसरी हिँडेको थियो। त्यही भएर तपाईँले यो मेरो आफ्नै छोरीको जस्तो व्यथा, आफ्नै छोरीको जस्तो सपना सम्झेर त्यो सपनाहरूलाई पनि पुरा गरिदिनुहोस्। मैले देखेको त्यो सपनाहरू पुरा हुनु भनेको चाहिँ तपाईँ हाम्रो सबैको सपना पुरा हुनु हो। त्यसैले यसपालि चाहिँ तपाईँहरूले कसैले मिठो कुरा गर्यो भन्दैमा, कसैले 2-4 रुपियाँ पैसा दियो भन्दैमा, कसैले अब त्यो भोज भतेर लगायो भन्दैमा त्यसमै भुलेर आफ्नो मतदान चाहिँ नभुल्नुहोस्। कसैले दिन्छ भने खाइदिनुहोस्, लेखिदिनुहोस् होइन, तर तपाईँहरूले भोट हाल्ने बेलामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा नै हालेर तपाईँहरू पनि महान मान्छे बनिदिनुहोस्, हामीले पनि बनाइदिनुहोस्, तपाईँ हामी सबैजना महान बनेर
यो मेगाङलाई चाहिँ नमुना बनाउने तपाईँहरूलाई विकसित बनाउने तपाईँहरूलाई समस्या परेको सबै कुराहरू विशेष गरेर यो हाम्रो बाटोघाटो बनाउनु छ यो मेगाङको हकमा राम्रो बाटो भयो भने चाहिँ यहाँ कति धेरै राम्रो हुन्थ्यो कति धेरै सहज हुन्थ्यो कति धेरै असल हुन्थ्यो बाह्रै महिना यहाँ गाडी चल्यो भने त कति धेरै राम्रो कुराहरू हुन्थ्यो होइन जस्तै तपाईँहरूको यो मेगाङमा चाहिँ हावा खानकै लागि भए पनि मान्छे आउँछ कि हावा पानी कति मिठो छ त्यो किनेर पाउने कुरा होइन नि त हावा भन्ने कुरा एसी किन्दा कति महँगो हुन्छ उनीहरूले यो हावा लानको निमित्त त उनीहरू पनि यहाँ आउनुपर्ने हुन्छ यहीँ बस्नुपर्ने हुन्छ नि त होइन त्यही भएर त्यो हावा पानी खानको निमित्त पनि तपाईँहरूले सफा होटेलहरू बनाइदिनुहोस् तपाईँहरूको पनि व्यापार हुन्छ उनीहरू पनि हावा पानी खानकै निमित्त घुम्नकै निमित्त आउँछन् होइन अझ कति धेरै कुराहरू बनाउन सकिन्छ क्या अहिलेको समयमा त हामीले उनीहरू आउनु भनेको उनीहरू हाम्रो गाउँमा अतिथि आउनु भनेको त तपाईँहरूलाई फाइदा हुनु हो नि त होइन त्यो खालको वातावरणहरू हामीले बनाउनेछौँ त्यही भएर तपाईँहरूले हामीसँग एक खालको भिजन छ मेगाङलाई कस्तो बनाउनुपर्छ कहाँ के बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले 5-6 वर्षदेखि निरन्तर रूपमा डुलेर हिँडेर सबै कुराहरू थाहा पाइसकेको छ त्यही भएर यसपालि तपाईँहरूले हामीलाई विश्वास गरेर मतदान गरिदिनु हुनको निमित्त तपाईँहरू सबैजनालाई पुनः पनि बिन्ती गर्न चाहन्छु मङ्गल नेसनल अर्गनाइजेसनलाई भोट हालिदिनुहोस् हामीलाई जिताइदिनुहोस् र हामी जित्नु भनेको चाहिँ आफै जित्नु हो भन्ने कुराहरू पनि तपाईँहरूले नबिर्सनु होला हामीलाई तपाईँले भोट हालेर जिम्मा दिनु भनेको चाहिँ तपाईँहरूको छोराछोरीको भाग्य र भविष्य पनि हाम्रो हातमा सुम्पिनु नै हो भोलि मेगाङमा पढेका बालबच्चाहरूलाई कस्तो खालको शिक्षा दिने कस्तो खालको संस्कारमा हुर्काउने होइन कस्तो खालको नीति लिएर आउने भन्ने चाहिँ त्यो स्थानीय शाखाकै हातमा हुन्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै अन्य उम्मेदवारज्यूहरूले पनि तपाईँहरूको माझमा भोट अपिल गर्नेछन् आफ्नो कुराहरू राख्नेछन् अहिले भने हाम्रो अहिले पछाडि तपाईँहरूको मनमा केही सवाल जवाबहरू तपाईँहरूको केही जिज्ञासाहरू छ भने तपाईँहरूमा त्यही चासो नबुझेको कुराहरू छ भने तपाईँले ढुक्कसँग अप्ठ्यारो नमानिकन सोधिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै पुनः पनि भोट हालिदिनु हुनको निमित्त वैशाख 30 गते चाहिँ मैले बोलेका यी कुराहरू तपाईँहरूले नबिर्सिनु होला होइन सम्झेर भोट हालिदिनु हुनको निमित्त हार्दिक अपिल गर्दै हार्दिक अनुरोध गर्दै यतिखेर भने मेरो आफ्नो कुराहरू यही टुङ्ग्याउन चाहन्छु हवस् त धन्यवाद जय मङ्गल।